निजामती कर्मचारीको अवकाश उमेर 58बाट बढाएर 60 वर्ष पुर्याइने, सरकार र राज्य विरुद्ध अभिव्यक्ति दिए पेन्सन खारेज गरिने। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले मेडिकल कलेजका सञ्चालक र उच्च तहका कर्मचारीका नातेदार सहित 3 पुस्ते सम्पत्ति छानबिन गर्ने। गण्डकी र किस्ट कलेजको 90% छानबिन सकिएको दावी। कमल विनायक नगरकोट सडक विस्तार अलपत्र पार्ने ठेकेदारलाई चौथो पटक म्याद थपिएको समयमा पनि काम नसके ठेक्का रद्द गर्ने सडक विभागको चेतावनी। सरकारको निर्देशन नटेर्दा ललितपुरका अधिकांश सडक निर्माण पनि अस्तव्यस्त। इटालीको प्राचीन सहर भेनिसमा सङ्कटकालको घोषणा। भारी वर्षाले पानीको सतह बढेपछि जनजीवन प्रभावित। र नेपाली महिला भलिबल टोलीलाई पहिलो अन्तर्राष्ट्रिय स्वर्ण। एबिसी सेन्ट्रल जोन भलिबलको फाइनलमा मालदिप्समाथि ऐतिहासिक जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। निजामती कर्मचारीको अवकाशको उमेर हद अब 60 वर्ष पुर्याइने भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले हिजो संघीय निजामती सेवा सम्बन्धी विधेयक पारित गर्दै यसअघिको उमेर हदलाई 2 वर्ष बढाएको हो। सेवानिवृत्त कर्मचारीले सरकारको विरोध गरे पेन्सन रोक्ने प्रावधानलाई समेत समितिले एकमतले पारित गरेको छ। नेपालीको औसत आयु बढेको अवस्थामा उमेर हद बढाउँदा राज्यलाई पेन्सन भार कम हुने समितिको ठहर छ। सामान्य प्रशासन मन्त्रालयका सचिव यादव कोइरालाका अनुसार सबै सरकारी सेवामा एकरूपता ल्याउन उमेर हद बढाउन लागि हो। कर्मचारीको वृत्ति विकासमा असर पर्न र सरकारी सेवा प्रवेश अवरुद्ध हुन नदिन उमेर हदको प्रावधान पूर्ण रूपमा 2 वर्षपछि लागू गर्ने व्यवस्था विधेयकमा छ। उमेर हद बढाउने व्यवस्था सबै कर्मचारीलाई एकैपटक भने लागू हुँदैन। संघीय मामिला मन्त्री लालबाबु पण्डितको उपस्थितिमा भएको बैठकले सर्वसम्मतिमा सो प्रावधान पारित गरेको हो। बैठकमा कंग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले सेवानिवृत्त कर्मचारीले द्वेष फैलाएको पुष्टि गर्ने जिम्मा सरकारलाई दिन नहुने बताउनुभयो। उहाँले भन्नुभयो, सरकार व्यक्तिप्रति पूर्वाग्रही हुन सक्छ। अदालतले पुष्टि गरे मात्र पेन्सन खोज्ने व्यवस्था गर्नुपर्छ। समितिमा सहमति जुटे अनुसार विदेशको स्थायी अनुमति पत्र लिएका अवकाश प्राप्त कर्मचारीले पनि पेन्सन पाउने छैनन्। मन्त्री लालबाबु पण्डितले ग्रीन कार्डधारी कर्मचारीलाई जागिरबाट हटाउनु पर्ने अडान राख्दै आउनु भएको थियो। यसअघि सरकारले यस्ता कर्मचारी हटाउने निर्णय गरे पनि ऐनमा पहिलो पटक व्यवस्था हुन लागेको हो। समितिले आन्तरिक बढुवाका लागि कार्यक्षमताको मूल्याङ्कन गर्दा दुर्गममा जाने कर्मचारीलाई दिँदै आएको अङ्क 20 पुर्याउने सहमति गरेको छ। मन्त्रालयले 14 नम्बर दिने प्रस्ताव गरेको थियो। समितिमा सांसदहरूले नम्बर बढाउँदा बढुवाको आशले कर्मचारी दुर्गममा जान प्रोत्साहित हुने तर्क गरेका थिए। मन्त्री पण्डितले सांसदहरूले राखेको प्रस्तावमा सहमति जनाउनु भएको थियो। त्यस्तै ज्येष्ठ बापत दिइने भनिएको 20 अङ्कलाई घटाएर 14 बनाइएको छ। शैक्षिक योग्यता बापत 6 र कार्य सम्पादन बापत 60 अङ्क पाउने व्यवस्था गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सबै मेडिकल कलेजका सञ्चालक र उच्च तहका कर्मचारीका 3 पुस्ते नातेदारको सम्पत्ति छानबिन गर्ने भएको छ। त्यसका लागि अनुसन्धान अधिकृतहरू तोकिसकेका छन्। 3वटा मेडिकल कलेजबाट सम्पत्ति विवरण आइसकेको विभाग स्रोतले जानकारी दिएको छ। विभागका एक अधिकारीले भने, केही समय अघि राष्ट्रिय सतर्कता केन्द्रले एक प्रतिवेदन तयार पारी ठगीको विवरण सहित सम्पत्ति छानबिन गर्नु भन्ने पत्र पठाएको छ। हामी आफैले पनि केही मेडिकल कलेजको छानबिन गरिरहेका थियौं। अब केन्द्रले पत्राचार गरेका सबै कलेज सञ्चालक र उच्च तहका कर्मचारीको 3 पुस्ते नातेदारको सम्पत्ति विवरण हेर्नेछौं। गण्डकी मेडिकल कलेज पोखरा, किस्ट मेडिकल कलेज ललितपुर र चितवन मेडिकल कलेज भरतपुरका सञ्चालक र कर्मचारीका 3 पुस्ते नातेदारको सम्पत्ति विवरण प्राप्त भइसकेको विभाग स्रोतले जनाएको छ। विभागका ती अधिकारीले भने, सुरुमा सम्बद्ध सञ्चालकलाई नै पत्राचार गरी सम्पत्ति विवरण झिकाएका हौं। केहीले विवरण उपलब्ध गराउन अटेर गरे। कानुनी कारबाहीको चेतावनी दिएपछि बल्ल विवरण पठाएका छन्। गण्डकीका सञ्चालक खुमा अर्याल सहितले विवरण पठाउन अटेर गरेका थिए। ढिलो गरी प्राप्त विवरण ठिक हो वा होइन भने थप छानबिन गर्न सम्पत्तिको अभिलेख राख्ने सरकारी निकायलाई विभागले पत्राचार गरिसकेको छ। ती अधिकारीका अनुसार राष्ट्र बैंक मार्फत बैंक तथा वित्तीय संस्था र मालपोत कार्यालय, धितोपत्र बोर्ड लगायत सम्पत्तिको अभिलेख राख्ने निकायमा पत्राचार गरिएको हो। ती निकायबाट विवरण आएपछि छानबिनको मुख्य काम सकिनेछ। गण्डकी र किस्टको 90% अनुसन्धान र छानबिन सकिएको विभाग स्रोतको दाबी रहेको छ। केही साता अघि
केही साताभित्र मेडिकल कलेज चितवनको पनि 90% अनुसन्धान सकिने ती अधिकारीले बताएका छन्। यसैबीच सबैभन्दा बढी ठगी गर्नेमा 3 मेडिकल कलेज छन्। विभिन्न निकायले गरेको छानबिनमा गण्डकी, चितवन र केस्ट मेडिकल कलेजले सबैभन्दा बढी अतिरिक्त शुल्क लिएको पाइएको हो। सडक विभागले कमल विनायक नगरकोट सडक विस्तार कार्य अल्पत्र पारेको ठेकेदार कम्पनीलाई कुल लागतको 10% हर्जना तिराएर चौथो पटक म्याद थप गरेको छ। ठेकेदार कम्पनी सैलुङ AIPL जेबी हर्जना तिर्न तयार भएपछि आगामी वैशाख 7 मा काम सक्ने गरी अन्तिम पटक म्याद थप गरिएको भक्तपुर नगरकोट सिपाघाट सडक आयोजना प्रमुख जगत प्रजापतिले जानकारी दिनुभयो। तेस्रो पटक थपिएको म्याद सकिएको करिब 1.5 वर्षपछि विभागले गत असोज 12 मा चौथो पटक म्याद थपेको हो। यसअघिको म्याद गत वर्ष जेठ 30 मा नै सकिएको थियो। आयोजना प्रमुख प्रजापतिले भन्नुभयो, अब म्यादभित्र काम पूरा नगरे ठेक्का रद्द हुन्छ। सडक विभागका महानिर्देशक केशव कुमार शर्माले यसमा एक्जिम बैंक इन्डियाको ऋण सहयोग रहेकाले ठेक्का तोड्नु पर्दा उसको स्वीकृति लिनुपर्ने बताउनुभयो। सैलुङ AIPL जेबीले 2073 कार्तिक 4 मा काम सक्ने गरी 2071 जेठ 22 मा सडक विस्तारको सम्झौता गरेको थियो। पटक पटक म्याद थपिए पनि करिब 65% मात्रै काम सकिएको छ। 16 किलोमिटर मध्ये 3 किलोमिटरमा कालोपत्रे गरिएको छ। काम ढिलो गरिँदा लागत झण्डै 4 करोड रुपियाँ बढेको छ। सडक विस्तार कार्य अल्पत्र पारिएपछि नगरकोटका बासिन्दाले सैलुङ कन्स्ट्रक्सन प्रालिका अध्यक्ष शारदा प्रसाद अधिकारीको फोटो मंगलबार पोल र सार्वजनिक तथा निजी सवारी साधनमा टाँसेर विरोध गरेका थिए। यसैबीच ठेकेदारले मन्त्री स्तरीय निर्णय अटेर गर्दा ललितपुरका सडक अस्तव्यस्त बनेका छन्। यातायात मन्त्री रघुवीर महासेठको अध्यक्षतामा बसेको बैठकले चापागाउँ सडक विस्तार नगरिकन अहिलेकै अवस्थामा कालोपत्रे गर्ने निर्णय गरेको थियो। कार्तिक 19 मा भएको मन्त्री स्तरीय निर्णयको जानकारी 20 गते नै ठेकेदारलाई गराएको सडक विभागले जनाएको छ। ठेकेदार कम्पनी दिवा र सैलुङ कन्स्ट्रक्सनले मन्त्री स्तरीय निर्णयको व्यवस्था गरेका हुन्। ठेकेदार कम्पनीले मन्त्री स्तरीय निर्णय नभएको भन्दै लामो समयदेखि काम ठप्प पार्दै आएका थिए। निर्णय भएको 7 दिन बितिसक्दा पनि ठेकेदारले कालोपत्रे गर्न चासो दिएका छैनन्। ढोलाहिटी ठेचो 3.2 किलोमिटर सडक कार्तिकमा सकिने गरी सैलुङ कन्स्ट्रक्सनले 2073 मा 23 करोड 31 लाख 46 हजार रुपियाँमा ठेक्का पाएको थियो। ठेकेदारले सरकारसँग 2 करोड 83 लाख 88 हजार रुपियाँ लिइसकेका छन्। पटक पटक म्याद थप गर्दा पनि काममा प्रगति नदेखिएपछि काठमाडौँ कपन क्षेत्रमा सडक निर्माणको जिम्मा लिएका निर्माण व्यवसायीलाई स्पष्टीकरण पेश गर्न सडक विभागले सूचना निकालेको छ। विभागका महानिर्देशक केशव कुमार शर्माले ठेक्का किन नतोड्ने भनेर स्पष्टीकरण पेश गर्न सूचना निकालिएको जानकारी दिनुभयो। चित्त बुझ्दो जवाफ नआए नियम अनुसार कारबाही सुरु गर्छौं उहाँले भन्नुभयो। यस विषयमा हामी अघि बढिसकेका छौं। विभागका अनुसार कपन क्षेत्रमा साना ठूला गरी 17 ठाउँमा ठेक्का लगाइएको छ। त्यसमध्ये 3 किलोमिटरको 7 तले बालुवाखानी साप्रे ढुङ्गा मान बहादुर मार्ग, 1.3 किलोमिटरको भ्याली पब्लिक चुनी खेल र 1.2 किलोमिटरको आकाशे धारा राम मन्दिर सडक निर्माणको ठेक्का सैलुङ कन्स्ट्रक्सनले लिएको छ। बढी समस्या अधिकारीले ठेक्का लिएकै सडकमा रहेको स्थानीयहरू बताउँछन्। शर्माका अनुसार व्यवसायीले थप 3 साताको प्रगति हेरिदिन माग गरेका छन्। मृगौलाले एकाएक काम गर्न छाडेपछि अस्पताल भर्ना भई कार्तिक 12 र 13 गते 2 पटक डायलासिस गराएर सरकारी निवास बालुवाटार फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसयता सक्रियता वात्तै बढाउनु भएको छ। बालुवाटारमा बैठक बाक्लिएका छन्। निर्णयहरू धमाधम हुँदैछन्। प्रधानमन्त्री ओलीले छलफल र भेटघाटको शैली पनि परिवर्तन गर्नुभएको छ। स्रोतका अनुसार प्रधानमन्त्रीले असन्तुष्ट पक्षको समेत कुरा सुन्दै गुनासो सम्बोधनमा प्रयास गर्ने वचन दिनुभएको छ। वरिष्ठ नेता माधव कुमार नेपालसँग मंगलबार झण्डै 4 घण्टा छलफल गरेर करिब 3 महिनादेखिको संवादहीनता तोडेका ओलीले हिजो साँझ फेरि उहाँसँग लामो कुराकानी गर्नुभएको छ। करिब 1.5 घण्टा भएको छलफल मन्त्री परिषद पुनर्गठन र जिम्मेवारी नपाएका पार्टी नेताहरूको व्यवस्थापनमा केन्द्रित रहेको स्रोतले जनाएको छ। नेताहरूको जिम्मेवारी बाँडफाँड लगभग सकिँदा नेपाल निकट केही स्थायी र केन्द्रीय समिति सदस्यहरू भूमिकाविहीन रहेकाले ती नेताहरूबारे पनि उनीहरूबीच कुराकानी भएको नेपाल निकट स्रोतले जनाएको छ। हिजो नेता नेपालसँग भेट्नु अघि प्रधानमन्त्री तथा
नेता नेपालसँग भेट्नु अघि हिजो दिउँसो प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओलीले अर्का अध्यक्ष दाहालसँग करिब 4 घण्टा कुराकानी गर्नुभएको थियो। अध्यक्ष द्वयबीच पार्टी एकीकरणका बाँकी कामदेखि मन्त्री परिषद गठनसम्मका विषयमा छलफल भएको स्रोतले जनाएको छ। नेकपाका एक सचिवालय सदस्यले भन्नुभयो, उहाँहरूबीच पार्टी एकताका बाँकी काम, मन्त्री परिषद हेरफेर, विभिन्न आयोगको पदपूर्ति, उपचुनाव लगायत विषयमा एकमुष्ट छलफल भइरहेको छ। हिजो साँझ प्रधानमन्त्री ओलीलाई उपप्रधानमन्त्री ईश्वर पोखरेलले भेट्नु भएको थियो। लगत्तै परराष्ट्र मन्त्री प्रदीप गेवाली र त्यसपछि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा बालुवाटार पुग्नु भएको थियो। प्रधानमन्त्री ओलीले दाहाल र नेपालपछि आफू निकट नेताहरूसँग सरकार र पार्टी सञ्चालन लगायत विषयमा कुराकानी गर्नुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सत्तारूढ समाजवादी पार्टीका नेता कार्यकर्ताले सरकारबाट बाहिरिन नेतृत्वलाई दबाब दिएका छन्। पार्टी एकतापछि पहिलो पटक बसेको संघीय परिषद बैठकमा सहभागी प्रतिनिधिले सम्झौता कार्यान्वयन नभएकाले सरकारमा बसिरहनुको औचित्य नरहने बताएका हुन्। परिषद अध्यक्ष बाबुराम भट्टराईले प्रस्तुत गरेको पार्टी निर्माण र आगामी कार्यभार विषयक राजनैतिक प्रतिवेदनमाथि टिप्पणी गर्दै हिजो प्रतिनिधिले आफ्नो राय दिएका थिए। भट्टराईको प्रतिवेदनमा संविधान संशोधन प्रक्रिया अगाडि नबढाइए सरकारबाट बाहिरिनुपर्ने उल्लेख छ। उहाँले संघीय सरकारमा पार्टीको संलग्नताबारे गम्भीर समीक्षा गर्न जरुरी रहेको उल्लेख गर्नुभएको छ। दुई बुँदे सम्झौताको जगमा सरकारमा सहभागी भएकाले कार्यान्वयन प्रक्रिया अघि नबढाइए सरकारबाट बाहिरिने निर्णय कार्यकारिणी समितिले गर्नुपर्ने उहाँको प्रस्ताव छ। केन्द्रीय कार्यसमितिको बैठक आज र भोलि राजधानीमा बस्दैछ। रौतहटको राजपुर बमकाण्डका साक्षी गौरीशंकर रामले तत्काल बगपत्र गराइदिन माग गर्दै हिजो जिल्ला अदालतमा निवेदन दिनुभएको छ। विस्फोटमा संलग्न मोहम्मद अफ्ताब आलमका मानिसले आफूलाई अपहरण गरेर जबरजस्ती कागजमा हस्ताक्षर गराउन सक्ने भन्दै उहाँले सुरक्षाको माग गर्नुभएको हो। पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन भएको विस्फोटको छर्राले उहाँका दुवै कान चुडिएका छन्। भारतीय नागरिक उहाँ त्यति बेला 3 महिना उपचारपछि घर फर्कनु भएको थियो। एक साता अघि पनि आलमका मानिसले आफूलाई घरबाटै अपहरण गरेर बयान फेरिएको कागजमा सही गर्न लगाई अदालतमा पेश गरेको रामले बताउनुभयो। आलमले सजाय नपाएसम्म घर नफर्कने अडान लिएका उनी प्रहरी शरणमा पुगेका छन्। कांग्रेस नेता एवं पूर्व मन्त्री आलममाथि विस्फोटका घाइतेलाई जिउँदै इटाभट्टामा जलाएर हत्या गरेको अभियोग छ। आफूलाई विस्फोटमा नभई स्टोभ पड्किएर घाइते भएको विवरण लेखिएको कागजमा जबरजस्ती सही गराइएको भारत बरगनिया स्थित मुसाचोकका रामले बताउनुभयो। घटनाका बलिया साक्षी भएकाले आलम पक्षले रामलाई अपहरण गरी बयान फेर्न लगाएको जिल्ला प्रहरी कार्यालयका डीएसपी नवीन कार्कीले बताउनुभयो। उहाँले भन्नुभयो, कुनै पनि बेला अपहरण गर्न सक्ने भन्दै राम आफैले बगपत्रका लागि अदालतमा निवेदन दिएका हुन्। रामको सुरक्षाको लागि भारतीय सुरक्षा अधिकारीहरूसित कुरा गर्छौं। रामलाई प्रहरीले कडा सुरक्षाबीच अदालत पुर्याएको थियो। आलमका मानिसले मुद्दा कमजोर पार्न साक्षीलाई प्रलोभनमा पार्नुका साथै नमान्नेलाई धम्काइरहेको प्रहरीले जनाएको छ। थुनसेक बहसमा इटाभट्टामा जिउँदै हालिएका फनिएका ओसी अख्तरको परिवारले पनि बयान फेरेको थियो। अख्तरकी पत्नी अमानालाई आलम पक्षले 5 लाख र जग्गाको प्रलोभन दिएको उनकै बुबा शमसुल मियाले बताएका छन्। घटनामा छोरा गुमाएका सरुअठाका श्री नारायण सिंह अदालतले आलमलाई छाडिदिए आफूलाई मार्न सक्ने भन्दै चिन्ता व्यक्त गर्छन्। विस्फोटमा घाइते कान्छा छोरा त्रिलोक प्रतापलाई इटाभट्टामा हालेर हत्या गरिएको उनको आरोप छ। उनले भने, पीडित मध्ये म मात्रै जिउँदैछु। जिल्ला प्रहरी प्रमुख एसपी भूपेन्द्र खत्रीले पीडित र साक्षीको सुरक्षाका लागि कुनै कसर बाँकी नराख्ने बताउनुभयो। बंगलादेशका राष्ट्रपतिको नेपाल भ्रमणको मौका पारेर अलैची व्यवसायीले निर्यातको वातावरण बनाइदिन प्रस्ताव गरेका छन्। त्यसको पहल गरिदिन उनीहरूले सरकारसँग अनुरोध गरे। नेपाल अलैची व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष राजु कार्कीले भन्नुभयो, बंगलादेशले लिँदै आएको भन्सार शुल्क हटाइदिए अलैची निर्यातको बाटो खुल्छ। अहिले नेपालबाट बंगलादेश अलैची पठाउन प्रति किलो 35 रुपियाँ भन्सार शुल्क बुझाउनुपर्छ। यो शुल्क बुझाएर निर्यात गरे अझै महँगो पर्ने भएकाले त्यो सम्भावना छैन। शुल्क हटाइदिए बंगलादेश भएर तेस्रो मुलुक पठाउन सकिने कार्कीको भनाइ छ।
सामुदायिक विद्यालयका प्रारम्भिक बाल कक्षामा पढाउने शिक्षकको तलब दोब्बर हुने भएको छ। उनीहरूले मासिक 6,000 रुपियाँ मात्रै पाउँदै आएकामा हालै सार्वजनिक राष्ट्रिय शिक्षा नीति 2076 मा प्रारम्भिक बाल कक्षामा अध्यापन गर्ने शिक्षक र विद्यालय कर्मचारीलाई श्रम ऐनले तोके बमोजिम न्यूनतम पारिश्रमिक उपलब्ध गराउने उल्लेख छ। श्रम ऐनमा न्यूनतम पारिश्रमिक मासिक 13,450 तोकिएको छ। शिक्षा नीतिले प्रारम्भिक बाल कक्षा पढाउने शिक्षकको योग्यता एसई पास तोकेको छ। उद्योगपति रूपज्योतिलाई हिरासतमा राखिनु गलत भएको भन्दै रिहाईका लागि विभिन्न सङ्घ संस्थाले माग गरेका छन्। नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँले विरोध कार्यक्रम आयोजना गरेको छ भने नेपाल घरेलु तथा साना उद्योग महासङ्घले विज्ञप्ति जारी गर्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका उद्योगपति ज्योतिलाई प्रहरीले विदेशबाट फर्कने क्रममा विमानस्थलमै बिना सूचना पक्राउ गरी हिरासतमा लिएको घटना गलत भएको महासङ्घले ठहर गरेको हो। नेपाली सेनाले संगठनभित्र हुने अनियमितता अनुसन्धान गर्न निरीक्षणाधिकृत विभागका उपरथीको नेतृत्वमा ओभरसाइट सेल गठन गरेको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले खरिद, निर्माण, आन्तरिक व्यवस्थापन तथा बन्दोबस्ती र नीति निर्देशन पालनामा हुने गरेको अनियमितता छानबिन गर्न सेल गठन गर्नुभएको हो। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेका अनुसार सेलले तत्कालका लागि सैनिक मुख्यालय अन्तर्गतका विभिन्न कार्यालयमा गत वर्ष विनियोजित बजेट सही काममा प्रयोग भए नभएको अनुगमन गर्नेछ। सैनिक मुख्यालय अन्तर्गतका सबै कार्यालयमा टोलीले अनुसन्धान गर्नेछ। त्यसपछि मुख्यालय बाहिर जाने टोली अर्कै हुन्छ। यस्तै सेनाको प्राविधिक विभागमा आर्थिक अनियमितताको प्रश्न उठ्न थालेपछि इन्फेन्ट्रीका अधिकृतलाई नै जिम्मेवारी दिन लागि छ। सेनामा प्राविधिक तर्फका विभागको नेतृत्व प्राविधिक उपरथीले नै गर्दै आएका छन्। अब केही समाचार संक्षेपमा। नेपाल उद्योग वाणिज्य महासङ्घको विधान 2049 संशोधनका लागि कार्तिक 29 गते बोलाइएको विशेष साधारण सभा रोक्का गर्ने स्थायी समिति बैठकको निर्णय अनुमोदन भएको छ। चीनले कालापानी क्षेत्रको विवाद नेपाल र भारतले आपसी परामर्श र वार्ताबाट टुङ्ग्याउनु पर्ने भन्दै आफूले सदैव नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गर्दै आएको जनाएको छ। कार्यविधि लागू गरेसँगै प्रदेश 3 का प्रदेशसभा सदस्यहरू यति बेला आफ्नो निर्वाचन क्षेत्रमा योजना छनौटमा व्यस्त छन्। गत असोजमा कार्यक्रम सञ्चालनका लागि कार्यविधि लागू भएको थियो। प्रहरीले पूर्वी चितवनबाट पेस्तोल र त्यसमा प्रयोग हुने गोलीसहित 2 जनालाई पक्राउ गरेको छ। राप्ती नगरपालिका 6 भण्डारा हर्दीबाट दाङ तुलसीपुर उपमहानगरपालिका 12 का 37 वर्षीय मधुकर केसी र सल्यान कपुरकोट गाउँपालिका 5 का 33 वर्षीय नारायण बुढाथोकी पक्राउ परेका हुन्। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस लेनदेनमा संलग्न यातायात व्यवस्था कार्यालय काठमाडौँका शाखा अधिकृत सहित 5 जनालाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाएपछि चीनबाट आयात बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 3 महिनाको अवधिमा 3 करोड 64 लाख रुपियाँको 7,90,200 किलो आयात भएको छ, जसमध्ये चीनबाट मात्रै 3 करोड 13 लाख रुपियाँको 7,49,200 किलो आयात भएको विभागले जनाएको छ। 2075-76 को पहिलो 3 महिनामा 10 करोड 43 लाख रुपियाँको 30,98,600 किलो आयात भएको थियो। सो प्याज भारतबाट मात्रै आयात भएको थियो। भारतले प्याज उत्पादनमा कमी आएको जनाउँदै असोज दोस्रो सातादेखि निर्यात बन्द गरेपछि व्यवसायीले विकल्पमा चीन रोजेका हुन्। यसैबीच प्याजको मूल्य 1 महिनामा 50% बढेको छ। उत्पादनमा कमीसँगै प्याजको माग बढेपछि मूल्य बढेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। अनि महेन्द्र बोलेरो पिकअप हो तपाईँ जस्ता उद्यमशील नेपालीको भरपर्दो साथी। ठुलो क्याबिन, शक्तिशाली इन्जिन र गजबको माइलेजले राख्छ तपाईँलाई सधैँ अगाडि।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग इटालीको प्राचीन सहर भेनिसमा 50 वर्ष यताकै भीषण वर्षापछि बढेको सामुद्रिक छालका कारण जनजीवन प्रभावित बनेपछि स्थानीय प्रशासनले सङ्कटकालको घोषणा गरेको छ। विश्वकै प्रख्यात पर्यटकीय सहर भेनिसमा गत मङ्गलबार रातिदेखि नै भीषण वर्षा भएपछि पानीको सतह बढेको हो। स्थानीय अधिकारीका अनुसार सामुद्रिक छाल 5 दशक यताकै ठूलो हो। छाल अनुगमन निकायका अनुसार भेनिसमा जमिनको सतहभन्दा करिब 6 फिट माथिसम्म पानी जम्मा भएको हो। स्थानीय प्रशासनले तत्काल राहतका लागि व्यवस्था मिलाइएको जनाएको छ। अग्नि नियन्त्रण निकायले 250 भन्दा बढी स्थानमा डुङ्गा तयारी अवस्थामा राखिएको जनाएको छ। इटालीको उत्तरपूर्वी तटमा रहेको भेनिस 100 वटा विभिन्न टापुले बनेको सहर हो। भेनिसमा सन् 1923 देखि पानीको छाल मापन गर्न थालिएको हो। त्यस यताकै यो दोस्रो ठूलो छाल हो। अब खेल प्रसङ्ग। नेपालले फाइनलमा मालदिप्सलाई निरीह तुल्याउँदै हिजो ढाकामा सम्पन्न एबिसी एसियन सेन्ट्रल जोन सिनियर महिला भलिबलको उपाधि जितेको छ। नेपाली महिला टिमले अन्तर्राष्ट्रिय प्रतियोगितामा जितेको यो पहिलो उपाधि हो। 5 देश सहभागी प्रतियोगिताको पहिलो संस्करणमा समूह चरणबाट नेपाली टिम 100% जित सहित फाइनल पुगेको थियो। नेपाललाई समूह चरणमा जित हात पार्न खासै गाह्रो परेको थिएन। फाइनलको अवस्था पनि उस्तै रह्यो। नेपालमा मङ्सिर 15 देखि हुने 13औं दक्षिण एसियाली खेलकुद सागको तयारीमा रहेको नेपाली टिम मालदिप्स विरुद्ध पहिलो सेट 25-13 ले कब्जा गर्दै उपाधितर्फ अग्रसर भएको थियो। शहीद सुरवार्दी इन्डो रङ्गशालामा बेस्ट अफ 5 को फाइनलमा नेपालले दोस्रो सेटमा 25-12 को आफ्नो पक्षमा पार्यो। तेस्रो सेट 25-8 ले कब्जा गर्दै नेपाली टिमले ऐतिहासिक ट्रफी चुमेको हो। नेपाली टोलीकी प्रतिभा माली उत्कृष्ट स्पाइकर भएकी छन्। न्यू डायमन्ड एकाडेमीमा हुर्किएकी प्रतिभा 3 एजमै नेपाली टिमकी मुख्य खेलाडीको रूपमा स्थापित भइसकेकी छन्। उनले फाइनलमा उत्कृष्ट प्रदर्शन गरेकी थिइन्। उनी पहिलो खेलमा अफगानिस्तानलाई पराजित गर्दा प्लेयर अफ द म्याच चुनिएकी थिइन्। अरुणा शाहीको कप्तानीमा रहेको युवा खेलाडीको बाहुल्यतामा नेपाली टिम बङ्गलादेश रहेको थियो। अब मौसम सम्बन्धी जानकारी। आज अधिकांश भूभागमा सामान्य बदली हुने तथा पश्चिमी भूभागमा सामान्य वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:24 भयो भने सूर्यास्त भरे साँझ 5:11 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केसु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।